हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। तुझको सदा ही देखूं, क्या से क्या बनाते हो, हर पल यही मैं सोचूं, हर पल यही मैं सोचूं। मन आंगन में अब तो बाबा, मन आंगन में अब तो बाबा, खुशियों के नाचे मोर, खुशियों के नाचे मोर। स्नेह प्यार की तुझसे ओम शान्ति। आज फागुन 16 गते आइतबार 28 तारिक 28/2 बाबाको अव्यक्त वाणी रिवाइज 10/11/87। मुरलीको शीर्षक रहेको छ शुभचिन्तक मणि बनेर विश्वलाई चिन्ताबाट मुक्त गर। शुभचिन्तक मणि बनेर विश्वलाई चिन्ताबाट मुक्त गर। आज रत्नागर बाबाले आफ्ना चारैतिरका विशेष शुभचिन्तक मणिहरूलाई देखिरहनु भएको छ। रत्नागर बाबाका मणिहरूले विश्वमा आफ्ना शुभचिन्तक किरणद्वारा प्रकाश दिइरहेका छन्, किनकि आजको यो बनावटी चमक भएको विश्वमा सर्व आत्माहरू चिन्तामणि छन्। यस्ता अल्पकाल चम्कने चिन्तामणिहरूलाई तिमी शुभचिन्तक मणिहरूले आफ्नो शुभचिन्तनको शक्तिद्वारा परिवर्तन गरिरहेका छौ। बाबा भन्दै हुनुहुन्छ कि बाबा रत्नागर हामी सबै बाबाका शुभचिन्तक मणिहरू। त बाबाले आफ्ना शुभचिन्तक मणिहरूले विश्वमा शुभचिन्तनको प्रकाशको किरण दिइरहेको देखिरहनु भएको छ। बाबा भन्नुहुन्छ अहिलेको यो बनावटी चमक भएको विश्वमा सबै आत्माहरू चिन्तामणि छन्। यस्ता अल्पकाल चम्कने चिन्तामणिहरूलाई हामी शुभचिन्तक मणिहरूले आफ्नो शुभचिन्तनको शक्तिद्वारा परिवर्तन गरिरहेका छौँ। जसरी सूर्यको किरणले टाढा टाढासम्मको अन्धकारलाई मेटाउँछ, त्यसै गरी तिमी शुभचिन्तक मणिहरूको शुभ सङ्कल्प रूपी चमक भन, किरण भन, विश्वको चारैतिर फैलिरहेको छ। सूर्यको किरणले टाढा टाढासम्मको अन्धकारलाई मेटाए जस्तै गरी हामी शुभचिन्तक मणिहरूको शुभ सङ्कल्पको किरणले सारा विश्वमा चमक फैलाइरहेको छ। सारा विश्वमा शुभचिन्तनको किरणहरू फैलिरहेको छ। आजकल कति आत्माहरूले सम्झन्छन् कुनै रुहानी ज्योतिले गुप्त रूपमा आफ्नो कार्य गरिरहेको छ, तर यो ज्योतिले कहाँबाट कार्य गरिरहेको छ त्यो जान्न सकेका छैनन्। आजकल धेरैले महसुस गरिरहेका छन् कि बाबा भन्नुहुन्छ कुनै रुहानी ज्योतिले
गुप्त रूपमा रुहानी शक्तिले आफ्नो कार्य गरिरहेको छ, यो धेरैले महसुस गर्छन्। तर यो ज्योतिले कहाँबाट कार्य गरिरहेको छ, कसरी कार्य गरिरहेको छ, यो जान्न अझै बाँकी छ। कोही छ यहाँसम्म टचिङ हुन सुरु भएको छ। यो संसारलाई परिवर्तन गर्नेवाला, यो संसारमा सकारात्मक परिवर्तन ल्याउनेवाला कोही छ यहाँसम्म दुनियाँवालाहरूलाई टचिङ हुन सुरु भएको छ। अन्त्यमा खोज्दै खोज्दै ठाउँमा पुग्ने नै छन्। यो टचिङ तिमी शुभचिन्तक मणिहरूको श्रेष्ठ सङ्कल्पको चमक हो। बाप दादाले हरेक बच्चाहरूको मस्तकमा मणिको चमकलाई देख्नुहुन्छ, किनकि नम्बरवार चम्किरहेका छौ। हौ सबै शुभचिन्तक मणिहरू, तर चमक नम्बरवार छ। बाबा भन्दै हुनुहुन्छ, सबै शुभचिन्तक मणि हौ, शुभचिन्तनमा रहन्छौँ, फेरि पनि चमक हरेकको नम्बरवार छ। शुभ चिन्तक बन्नु यो नै सहज रूपको मनसा सेवा हो। शुभ चिन्तक बन्नु यो नै सहज रूपको मनसा सेवा हो, जुन हिँड्दा डुल्दा हरेक ब्राह्मण आत्मा अथवा अन्जान आत्माहरूप्रति गर्न सक्छौ। शुभ चिन्तक बन्नु यो नै बाबाले भन्नुभयो सहज रूपको मनसा सेवा हो, जुन शुभ चिन्तक हामी हरेक कार्य गर्दा हिँड्दा डुल्दा चाहे ब्राह्मण आत्माहरूप्रति या अनेक आत्माहरूप्रति गर्न सक्छौँ। तिमीहरू सबैको शुभचिन्तकको भाइब्रेसनले वायुमण्डललाई अथवा चिन्तामणी आत्माहरूको वृत्तिलाई धेरै सजिलै परिवर्तन गरिदिन्छौ। तिमीहरू सबैको शुभचिन्तनको भाइब्रेसनले वायुमण्डललाई अथवा चिन्तामणी आत्माहरूको वृत्तिलाई धेरै सजिलै परिवर्तन गरिदिन्छौ। आजका मनुष्य आत्माहरूको जीवनमा चारैतिरबाट चाहे व्यक्तिहरूद्वारा चाहे वैभवद्वारा व्यक्तिहरूमा स्वार्थ भाव भएको कारणले वैभवमा अल्पकालको मात्र प्राप्ति हुने कारणले थोरै समयको लागि श्रेष्ठ प्राप्तिको अनुभूति हुन्छ, तर त्यो अल्पकालको खुसी थोरै समयपछि चिन्तामा परिणत हुन्छ। अर्थात् वैभव वा व्यक्तिहरू चिन्ता मेटाउन नभई चिन्ता उत्पन्न गर्न निमित्त बन्छन्। बाबा भन्दै हुनुहुन्छ, चाहे व्यक्तिहरू हुन् चाहे वैभव हुन्, उनीहरूबाट मिलेको सुख क्षणिक सुखले बाबा भन्दै हुनुहुन्छ केही समयको लागि प्राप्तिको अनुभूति गराउँछ, तर त्यो अल्पकालको हुन्छ। अत्यन्तै थोरै समयको लागि खुसी हुन्छ, फेरि त्यो खुसी चिन्तामा परिणत हुन पुग्दछ। यस्ता कुनै न कुनै चिन्तामा पीडित आत्माहरूलाई शुभचिन्तक आत्माहरू धेरै कम देखिन्छन्। त्यस्ता कुनै न कुनै चिन्तामा पीडित भएका आत्माहरूले शुभचिन्तक आत्माहरू अत्यन्तै कम मात्रामा देखेका हुन्छन्। त्यसैले शुभचिन्तक आत्माहरूको थोरै समयको सम्पर्क पनि अनेक चिन्ताहरूलाई मेटाउने आधार बन्छ। शुभचिन्तक आत्माहरूको थोरै समयको सम्पर्क पनि अनेक आत्माहरूको चिन्तालाई मेटाउने आधार बन्छ। आज विश्वलाई यस्ता शुभचिन्तक आत्माहरूको आवश्यकता छ। त्यसैले तिमी शुभचिन्तक मणिहरू अथवा आत्माहरू विश्वलाई अति प्रिय छौ। सारा विश्वका आत्माहरू चिन्तामा डुबेका छन्। बाबाले चिन्तामणि भन्दै हुनुहुन्छ, त्यस्ता चिन्तामा रहेका आत्माहरूलाई हाम्रो शुभचिन्तक वृत्तिद्वारा उनीहरूलाई सहाराको केही सहयोगको हामीले अनुभव गराउन सक्छौँ। उनीहरूको क्षणिक भए पनि चिन्तालाई हटाउन सक्छौँ। बाबाले भन्नुभयो त्यसै कारण अहिलेको विश्वलाई शुभचिन्तक आत्माहरूको धेरै आवश्यकता छ। त्यसैले तिमी शुभचिन्तक मणिहरू अथवा आत्माहरू विश्वलाई अति प्रिय छौ। जब सम्पर्कमा आउँछन् तब अनुभव गर्छन्
यस्ता शुभचिन्तक दुनियाँमा अरू कोही देखिँदैन। शुभचिन्तक सदा रहियोस्, शुभचिन्तक सदा रहियोस्, यसको विशेष आधार हो शुभ चिन्तन। सबै आत्माहरूप्रति शुभचिन्तक सदा रहन सकियोस्, यसको विशेष आधार हो शुभ चिन्तन। जसको सदा शुभचिन्तन रहन्छ अवश्य ऊ शुभचिन्तक हुन्छ। यदि कहिलेकाहीँ व्यर्थ चिन्तन वा परचिन्तन हुन्छ भने सदा शुभचिन्तक पनि रहन सकिँदैन। शुभचिन्तक अथवा हर हमेशा सदा शुभचिन्तन नै चलिरहनेवाला। बाबाले भन्नुभयो कहिलेकाहीँ व्यर्थ चिन्तन वा परचिन्तन हुन्छ भने सदा शुभचिन्तक पनि रहन सकिँदैन। शुभचिन्तक आत्माहरू अरूको पनि व्यर्थ चिन्तन परचिन्तनलाई समाप्त गर्नेवाला हुन्छन्। शुभचिन्तक आत्माहरू स्वयं व्यर्थबाट परचिन्तनबाट मुक्त हुन्छन् र अनेक आत्माहरूको व्यर्थ चिन्तनलाई परचिन्तनलाई पनि समाप्त गर्नेवाला हुन्छन्। त्यसैले हरेक श्रेष्ठ सेवादारी अर्थात् सदा शुभचिन्तक मणिहरूको शुभचिन्तनको शक्तिशाली खजाना सदा भरपूर हुन्छ। भरपूरताको कारणले नै अरूप्रति शुभचिन्तक बन्न सक्छन्। शुभचिन्तक अर्थात् सर्व ज्ञान रत्नहरूबाट भरपूर। शुभचिन्तकको बाबा अर्थ लगाउँदै हुनुहुन्छ, शुभचिन्तक अर्थात् सर्व ज्ञान रत्नहरूबाट भरपूर। यसरी ज्ञान सम्पन्न दाता बनेर अरूप्रति सदा शुभचिन्तक बन्न सक्छौँ। जब स्वयं ज्ञानबाट सम्पन्न बन्छौँ, ज्ञान सम्पन्न दाता बनेपछि अरूप्रति पनि सदा शुभचिन्तक बनिरहन सक्छौँ। त्यसैले जाँच गर, सारा दिनमा धेरै समय शुभचिन्तन रहन्छ वा परचिन्तन रहन्छ। बाबा स्वयंले स्वयंलाई जाँच गर्नको लागि भन्दै हुनुहुन्छ कि सारा दिनमा धेरै समय शुभचिन्तनमा रहन्छ वा परचिन्तनमा जान्छ। शुभचिन्तन गर्नेहरू सदा आफ्नो सम्पन्नताको नशामा रहन्छन्। शुभचिन्तन गर्नेहरू सदा आफ्नो सम्पन्नताको नशामा रहन्छन् र शुभचिन्तक स्वरूपद्वारा अरूलाई दिँदै जान्छन्, बढ्दै जान्छन्। शुभचिन्तनबाट स्वयं पनि भरपूर सम्पन्नताको महसुस गर्छौँ र शुभचिन्तक स्वरूपद्वारा अनेक आत्माहरूलाई पनि भरपूर गर्दै अगाडि बढ्छौँ। परचिन्तन र व्यर्थ चिन्तन गर्नेहरू सदा खाली हुने भएको कारणले आफूलाई कमजोर अनुभव गर्छन्। त्यसैले शुभचिन्तक बनेर अरूलाई दिने पात्र बन्न सक्दैनन्। शुभचिन्तनमा रहनेवाला सदा भरपूर सम्पन्नताको अनुभूतिमा हुन्छ भने बाबाले भन्नुभयो जसले परचिन्तन गर्छ, व्यर्थ चिन्तन गर्छ, उनीहरूले आफूलाई सदैव खाली भएको महसुस गर्छन्। बाहिरबाट ठिक छ तर भित्रबाट गुण शक्तिहरूबाट खाली भएको हुन्छ, जसकारण आफूलाई कमजोर महसुस गर्छन्। त्यसैले शुभचिन्तक बनेर अरूलाई दिने पात्र बन्न सक्दैनन्। वर्तमान समयमा सर्वको चिन्ता मेटाउन निमित्त बन्ने शुभचिन्तक मणिहरूको आवश्यकता छ। वर्तमान समयमा सबै आत्माहरूको चिन्तालाई मेटाउने शुभचिन्तक मणिहरूको आवश्यकता छ, जसले चिन्ताको सट्टा शुभचिन्तनको विधिको अनुभवी बनाउन सकुन्। जहाँ शुभचिन्तन हुन्छ त्यहाँ चिन्ता स्वतः समाप्त हुन्छ। जहाँ शुभचिन्तन हुन्छ त्यहाँ चिन्ता स्वतः समाप्त हुन्छ। त्यसैले सदा शुभचिन्तक बनेर गुप्त सेवा गरिरहेका छौँ नि। शुभचिन्तक बनेर गुप्त रूपमा सेवा गरिरहेका छौँ। अनेक आत्माहरूको चिन्तालाई मेटाइरहेका छौँ। यो जुन बेहदको विश्व सेवाको योजना बनाएका छौँ, यो योजनालाई सजिलै सफल बनाउने
आधार पनि शुभचिन्तक स्थिति हो। यो जुन बेहदको विश्व सेवाको योजना बनाएका छौ, यो योजनालाई सजिलै सफल बनाउने आधार पनि शुभचिन्तक स्थिति हो। अनेक प्रकारका आत्माहरू सम्बन्ध सम्पर्कमा आउनेछन्। यस्ता आत्माहरूप्रति शुभचिन्तक बन्नु अर्थात् ती आत्माहरूलाई हिम्मतको पङ्ख दिनु, किनकि सर्व आत्माहरूले चिन्ताको चितामा रहेको कारणले आफ्ना हिम्मत, उमङ्ग, उत्साहका पङ्खलाई कमजोर बनाइसकेका छन्। तिनी शुभचिन्तक आत्माहरूको शुभभावनाले तिनीहरूको पङ्खमा शक्ति भरिदिन्छ र तिम्रो शुभचिन्तक भावनाको आधारले उड्न थाल्नेछन्, अर्थात् सहयोगी बन्नेछन्। बाबा भन्दै हुनुहुन्छ, अहिलेको समयमा सबै आत्माहरू चिन्तामा छन्। ती सबै आत्माहरू हाम्रा सम्बन्ध सम्पर्कमा आउनेछन्। त ती आत्माहरूलाई बाबा भन्नुहुन्छ, जसले हिम्मत, उमङ्ग, उत्साहका पङ्खहरू चिन्ताको चितामा रहेर कमजोर बनाइसकेका छन्, ती आत्माहरूलाई, हिम्मतहीनलाई हिम्मत दिनु छ। त हामी शुभचिन्तक आत्माहरूको शुभ भावनाले उनीहरूमा हिम्मत बढ्छ, उनीहरूको उमङ्ग उत्साहको पङ्खमा शक्ति भरिदिन्छ। तिम्रो शुभचिन्तक भावनाको आधारले उड्न थाल्नेछन्, अर्थात् सहयोगी बन्नेछन्। नत्र हार खाइसकेका छन्। भन्छन्, सुखमय संसार बनाउन हामी आत्माहरूको के शक्ति छ र? संसारलाई सुखमय बनाउनमा भन्छन्, हामी आत्माहरूको के शक्ति छ र? हामीले के बनाउन सक्छौँ र? जसले स्वयंलाई नै बनाउन सक्दैन, उसले विश्वलाई के बनाउला? जो आत्माहरू चिन्ताको चितामा छन्, चिन्तामढी छन्, चिन्तन जसको श्रेष्ठ छैन, बाबाले भन्नुभयो, उनीहरूको हरेक कुरामा निराशा भरिएको हुन्छ। के भन्छन्, जसले स्वयंलाई नै बनाउन सक्दैन भने उसले विश्वलाई के बनाउला र? विश्वलाई परिवर्तन गर्न धेरै मुस्किल सम्झन्छन्, किनकि वर्तमानमा सर्व सत्ताहरूको रिजल्ट देखिसकेका छन्, त्यसैले मुस्किल सम्झन्छन्। यस्ता दिल सिकिस्त आत्माहरूलाई, चिन्ताको चितामा बसेका आत्माहरूलाई तिम्रो शुभचिन्तक शक्तिले दिल सिकिस्तबाट दिल खुस बनाइदिन्छ। दिल सिकिस्त आत्माहरूलाई, चिन्ताको चितामा बसेका आत्माहरूलाई हाम्रो शुभचिन्तनको शक्ति, शुभचिन्तक शक्तिले दिल सिकिस्तबाट दिल खुस बनाइदिन्छ। जसरी डुब्न लागेको मनुष्यलाई सिन्कोको सहाराले पनि दिल खुस बनाइदिन्छ, हिम्मतमा ल्याउँछ, त्यस्तै तिम्रो शुभचिन्तक स्थिति तिनीहरूलाई सहारा अनुभव हुन्छ। जलिरहेका आत्माहरूलाई शीतल जलको अनुभूति हुन्छ। बाबा भन्दै हुनुहुन्छ, जसरी डुब्न लागेको मनुष्यलाई सिन्कोको पनि सहाराले खुसी बनाइदिन्छ, हिम्मतमा ल्याइदिन्छ, त्यस्तै हाम्रो शुभचिन्तक स्थितिले दुनियाँका अनेक बेसहारा आत्माहरूलाई सहाराको अनुभव गराउँछ। जलिरहेका, तडपिरहेका आत्माहरूलाई शीतल जलको अनुभूति गराउँछ। सर्वको सहयोग प्राप्त गर्ने आधार पनि शुभचिन्तक स्थिति हो। सर्वको सहयोगबाट सुखमय संसार, यो कार्यक्रम त्यति बेला चलेको थियो। त बाबा भन्दै हुनुहुन्छ, सर्वको सहयोग प्राप्त गर्ने आधार पनि शुभचिन्तक स्थिति हो। जो सर्वप्रति शुभचिन्तक हुन्छ, उसलाई सर्वबाट सहयोग स्वतः नै प्राप्त हुन्छ। शुभचिन्तक स्थितिले सबैबाट सहयोग प्राप्त गराउँछ। शुभचिन्तक भावनाले अरूको मनमा सहयोगको भावना सजिलै र स्वतः उत्पन्न गरिदिन्छ। शुभचिन्तक आत्माहरूप्रति हरेकको मनमा स्नेह उत्पन्न हुन्छ र स्नेहले नै सहयोगी बनाइदिन्छ। शुभचिन्तक भावनाले
अनेक आत्माहरूको मनमा सहयोगको भावना उत्पन्न गराउँछ। शुभचिन्तक आत्माहरूप्रति हरेकको मनमा स्नेह उत्पन्न हुन्छ र स्नेहले नै सहयोगी बनाइदिन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ समय, सम्पत्ति, सहयोग सदा बलिहार गर्न तयार हुन्छन्। चाहे दुनियाँमा होस्, लौकिकमा होस्, अलौकिकमा होस्। बाबा भन्दै हुनुहुन्छ जहाँ स्नेह हुन्छ त्यहाँ समय, सम्पत्ति, सहयोग सदा बलिहार गर्न तयार हुन्छन्। त्यसैले शुभचिन्तकले स्नेही बनाउँछ र स्नेहले सर्व प्रकारको सहयोगमा बलिहार बनाउँछ। त्यसैले सदा शुभचिन्तनले सम्पन्न रहनु र शुभचिन्तक बनेर सबैलाई स्नेही सहयोगी बनाउनु। शुभचिन्तक जब भन्छौँ सबैको भावना परिवर्तन हुन्छ, सबैको मनमा स्नेह र सहयोग उत्पन्न हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सदा शुभचिन्तनले सम्पन्न रहनु, शुभचिन्तक बनेर सबैलाई स्नेही बनाउनु, सहयोगी बनाउनु। शुभचिन्तक आत्माले सर्वको सन्तुष्टताको प्रमाणपत्र सजिलै लिन सक्छ। शुभचिन्तक नै सदा प्रसन्नताको व्यक्तित्वमा रहन सक्छ र विश्वको अगाडि विशेष व्यक्तित्ववाला बन्न सक्छ। आजकल व्यक्तित्व भएका आत्माहरू मात्र प्रसिद्ध बन्छन्, अर्थात् नाम बुलन्द हुन्छ। तर तिमी रुहानी व्यक्तित्व भएकाहरू केवल प्रसिद्ध अर्थात् गायन योग्य बन्दैनौ, गायन योग्यको साथ साथमा पूजन योग्य पनि बन्छौ। बाबा भन्दै हुनुहुन्छ आजकलका व्यक्तित्व भएका आत्माहरू प्रसिद्ध हुन्छन्, नाम प्रसिद्ध हुन्छ, उनीहरूको सारा दुनियाँले गायन गर्छ। बाबा के भन्दै हुनुहुन्छ तिमी रुहानी व्यक्तित्व भएकाहरू केवल प्रसिद्ध अर्थात् गायन योग्य मात्रै होइन, तिमी साथसाथमा गायन योग्यको साथसाथमा पूजन योग्य पनि बन्छौ भन्दै हुनुहुन्छ बाबा। जतिसुकै ठुलो धर्म क्षेत्रमा, राज्य क्षेत्रमा, विज्ञानको क्षेत्रमा व्यक्तित्व भएकाहरू प्रसिद्ध भएका छन्, तर तिमी रुहानी व्यक्तित्व भएका जस्तो 63 जन्म पूजनीय बनेका छैनन्। त्यसैले यो शुभचिन्तक बन्नेको विशेषता हो। सबैले गायन महिमा गर्छन्, गायन गर्छन्। बाबाले भन्नुभयो धर्म क्षेत्र होस्, राज्य क्षेत्र होस्, विज्ञानको क्षेत्र होस्, ठुला ठुला प्रसिद्धि कमाएका व्यक्तिहरू छन्। तर के भन्दै हुनुहुन्छ बाबा, तिमी जस्तो रुहानी व्यक्तित्व भएका जसको 63 जन्म पूजा हुन्छ त्यस्तो चाहिँ कोही पनि बन्न सकेका छैनन्, बन्दैनन्। त्यसैले यो शुभचिन्तक बन्नेको विशेषता हो। सबैलाई जे पनि प्राप्ति हुन्छ, खुसीको, सहाराको, हिम्मतको, पङ्खको, उमङ्ग उत्साहको, यो प्राप्तिको दुवाले, आशीर्वादले कसैलाई अधिकारी बच्चा बनाइदिन्छ र कोही भक्त आत्मा बन्छन्। त्यसैले अनेक जन्मको लागि पूज्य बन्छौ। शुभचिन्तक आत्माहरूबाट बाबाले भन्दै हुनुहुन्छ अनेक आत्माहरूलाई केही न केही प्राप्ति भएको हुन्छ। कसैलाई खुसीको प्राप्ति हुन्छ, कसैलाई सहारा मिलेको हुन्छ, कसैलाई हिम्मतको पङ्ख मिलेको हुन्छ, कसैलाई उमङ्ग उत्साह मिलेको हुन्छ। त यो प्राप्तिको दुवाले बाबा भन्दै हुनुहुन्छ आशीर्वादले कसैलाई अधिकारी बच्चा बनाइदिन्छ र कोही चाहिँ भक्त आत्मा बन्छन्। त्यसैले अनेक जन्मको लागि पूज्य बन्छौ। शुभचिन्तक अर्थात् बहुत कालका पूज्य आत्माहरू। त्यसैले यो विशाल कार्य आरम्भ गर्नुको साथसाथमा जसरी अरू कार्यक्रम बनाउँछौ त्यसको साथसाथ सोको लागि पनि कार्यक्रम बनाऊ। सबैको सहयोगबाट सुखमय संसार यो विशाल कार्य आरम्भ गर्नुको साथसाथमा बाबा भन्दै हुनुहुन्छ जसरी अरू कार्यक्रम बनाउँछौ त्यसको साथसाथमा सोको लागि पनि कार्यक्रम बनाऊ। नम्बर 1 मा सदाको लागि हरेक आत्माप्रति आफ्ना अनेक प्रकारका भावना परिवर्तन गरेर एउटै शुभचिन्तकको भावना सदा राख्नेछु। नम्बर 1 मा हामीले गर्नुपर्ने
पहिलो कार्य सदाको लागि हरेक आत्माप्रति आफ्ना अनेक प्रकारका भावना परिवर्तन गरेर एउटै शुभ चिन्तकको भावना सदा राख्नेछु। यो कार्यक्रम हामीले स्वयंले स्वयंलाई दिनु छ। हरेक आत्माप्रति सदाको लागि अनेक प्रकारका भावना समाप्त, एउटै शुभचिन्तकको भावना सबैप्रति राख्नेछु। नम्बर 2 मा सबैलाई आफूभन्दा अगाडि बढाउने, अगाडि राख्ने श्रेष्ठ सहयोग सदा साथ दिइरहनेछु। सबैलाई आफूभन्दा अगाडि बढाउने, अगाडि राख्ने श्रेष्ठ सहयोग सदा दिइरहनेछु। 3 नम्बर बेटर वर्ल्ड अर्थात् श्रेष्ठ विश्व बनाउनको लागि सबैप्रति श्रेष्ठ कामनाद्वारा सहयोगी बन्नेछु। श्रेष्ठ विश्व बनाउनको लागि सबैप्रति श्रेष्ठ कामनाद्वारा सहयोगी बन्नेछु। 4 सदा व्यर्थ चिन्तन परचिन्तनलाई समाप्त गरेर बितेको कुरालाई बिन्दु लगाएर, बिन्दी अर्थात् मडी बनेर सदा विश्वलाई सबैलाई आफ्नो श्रेष्ठ भावना, श्रेष्ठ कामना, स्नेहको भावना, समर्थ बनाउने भावनाका किरणहरूको प्रकाश दिइरहनेछु। सदैव व्यर्थ चिन्तन र परचिन्तनलाई समाप्त गरेर बितेको कुरालाई बिन्दु लगाएर, बिन्दु अर्थात् मडी बनेर सदा विश्वलाई सबैलाई आफ्नो श्रेष्ठ भावना, श्रेष्ठ कामना, श्रेष्ठ स्नेहको भावना, समर्थ बनाउने भावना, यी भावनाका किरणहरूको प्रकाश दिइरहनेछु। यो 4वटा कार्यक्रम स्वयंको लागि राख्नु छ, बनाउनु छ। यो सोको कार्यक्रम सदा सारा प्रोग्रामको सफलताको आधार हो। यो सोको कार्यक्रम सारा प्रोग्रामको सफलताको आधार हो। यस आधारलाई सदा मजबुत राख्यौ भने प्रत्यक्षताको आवाज स्वतः नै बुलन्द हुन्छ। बुझ्यौ? सबै कार्यको लागि निमित्त हुने, जब विश्वलाई सहयोगी बनाउँछौ भने पहिला त तिमी निमित्त हुनु छ। साना ठुला, बिमारी होन् वा स्वस्थ होन्, महारथी घोडेसवार सबै सहयोगी बनुन्। सिपाही त कोही छैन, सबैको अङ्गुलीको सहयोग त चाहिन्छ। हरेक इट्टाको महत्त्व हुन्छ। बाबा भन्दै हुनुहुन्छ, हरेक बाबाका बच्चाहरू संसारलाई श्रेष्ठ बनाउनमा निमित्त बन्नुपर्छ। यो कार्यक्रममा निमित्त बन्नुपर्छ। साना हुन् वा ठुला, बिमारी हुन् वा स्वस्थ, महारथी हुन् वा घोडेसवार, सबैको सहयोगको अङ्गुली चाहिन्छ। हरेक इँटाको महत्त्व हुन्छ। कोही जगका इँटा छन्, कोही माथि पर्खालका इँटा छन्, तर एक एक इँटा महत्त्वपूर्ण छन्। बाबा भन्दै हुनुहुन्छ, जसरी घर बनाउँदाखेरि इँटाको महत्त्व हुन्छ। कुनै जगमा राखिन्छन्, कुनै माथि दिवारमा राखिन्छन्, पर्खालमा राखिन्छन्। त्यस्तै बाबाले भन्नुभयो, बाबाको यो बेहदको कार्यमा पनि एक एक बच्चाको महत्त्वपूर्ण स्थान छ। तिमीहरू सबैले सम्झन्छौ, हामीले कार्यक्रम गरिरहेका छौँ या सम्झन्छौ, कार्यक्रम गर्नेले बनाउँछन् वा कार्यक्रम बनाउनेहरूको कार्यक्रम हो। हाम्रो कार्यक्रम भन्छौ नि। त्यसैले बाप दादाले बच्चाहरूको विशाल कार्यक्रमलाई देखेर हर्षित हुनुहुन्छ। देश विदेशमा विशाल कार्यको उमङ्ग उत्साह राम्रो छ। हरेक ब्राह्मण आत्माभित्र विश्वका आत्माहरूप्रति रहम छ, तरस छ। हाम्रा सबै भाइ बहिनीहरूले बाबाको प्रत्यक्षताको आवाज सुनुन्। बाबाले आफ्नो कार्य गराइरहनु भएको छ, यो थाहा पाउन्। हरेक बाबाको बच्चाभित्र, हामी सबै आत्माभित्र बाबा भन्दै हुनुहुन्छ, विश्वका अनेकौँ आत्माहरूप्रति रहमको भावना छ, तरसको भावना छ कि सबै भाइ बहिनीहरूले बाबाको प्रत्यक्षताको आवाज सुनुन्। बाबाले आफ्नो कार्य
यस धरतीमा आएर गराइरहनु भएको छ यो सबैले थाहा पाउन्, समीप आउन्, सम्बन्धमा आउन्, अधिकारी बनुन्, पूज्य देवता बनुन् वा 33 करोड नामको गायन गर्नेहरू नै बनुन्, तर आवाज अवश्य सुनुन्। बाबा भन्नुहुन्छ सबै आत्माहरू चाहे समीप आउन्, सम्बन्धमा आउन्, अधिकारी बनुन्, पूज्य देवता बनुन् वा 33 करोड नामको गायनमा पर्नेहरू बनुन्, तर आवाज चाहिँ सबैले सुनुन् कि भगवान यो धरतीमा आइसक्नु भएको छ, आफ्नो कार्य गरिरहनु भएको छ। यस्तो उमङ्ग छ नि सबैलाई बाबाको सन्देश दिने, यस्तो उमङ्ग छ नि। अहिलेसम्म त 9 लाख नै बनाएका छैनौ, त्यसैले बुझ्यौ आफ्नो कार्यक्रम के हो। आफ्नोपनले नै आफ्नो कार्यक्रममा आफ्नो विश्व बनाउँछ। आफ्नोपनले नै आफ्नो कार्यक्रममा आफ्नो विश्व बनाउँछ। अच्छा, आज 5 तिरका पार्टीहरू आएका छन्। त्रिवेणी भन्छन्, तर यो 5 बेडी भयो। 5 तिरका नदीहरू सागरमा पुगेका छन्। त्यसैले नदी र सागरको मेला श्रेष्ठ मेला हुन्छ। सबै नयाँ पुराना खुसीमा नाचिरहेका छन्। जब निराशामा आशा देखिन्छ तब अझै खुसी हुन्छ। पुरानालाई पनि अचानक मौका मिल्यो, त्यसैले अझ बढी खुसी छ। सोचेर बसेका थिए, थाहा छैन कहिले मौका मिल्ला भनेर। अहिले नै मिल्ला यो सोचेका पनि थिएनन्। कहिलेबाट अहिले नै हुँदा खुसीको अनुभव अझ बेग्लै हुन्छ नि। अच्छा, आज विदेशकालाई पनि विशेष याद प्यार दिइरहनु भएको छ। विशेष सेवाधारी जयन्ती दिदीलाई बाबा सम्झँदै हुनुहुन्छ। विशेष सेवाधारी आएकी छन् नि। विदेश सेवा अर्थ पहिला निमित्त बनिन्ने। वृक्षलाई देखेर बीज याद आउँछ। यो बीज रूप परिवार निमित्त बन्यो विदेश सेवाको लागि। त्यसैले पहिला निमित्त परिवारलाई याद प्यार दिइरहनु भएको छ। विदेशका सर्वनिमित्त बनेका सेवाधारी बच्चाहरू सदा बाबालाई प्रत्यक्ष गर्ने प्रयत्नमा उमङ्ग उत्साहले दिन रात लागिरहेका छन्। तिनीहरूलाई बारम्बार यही आवाज कानमा गुन्जिरहन्छ। विदेशको बुलन्द आवाजले भारतमा बाबालाई प्रत्यक्ष गर्नु छ। यो आवाजले सदा सेवाको लागि कदम अगाडि बढाइरहेको छ। विशेष सेवाको उमङ्ग उत्साहको कारण हो बाबासँग दिलदेखि प्यार र स्नेह छ। सेवामा उमङ्ग उत्साह हुनुको कारण बाबा भन्दै हुनुहुन्छ कि बाबासँग दिलदेखि प्यार र स्नेह छ। हर कदममा हर घडी मुखमा बाबा बाबा शब्द रहन्छ। जब कसैले कुनै कार्ड अथवा उपहार पठाउँछन् त्यसमा दिल मुटुको चित्र अवश्य बनाउँछन्। यसको कारण हो दिलमा सदा दिलाराम हुनुहुन्छ। बाबालाई कार्ड पठाउँदा उपहार पठाउँदा बाबा भन्दै हुनुहुन्छ दिलको चित्र अवश्य बनाउँछन्। दिल बनाउनु अर्थात् यसको कारण हो दिलमा सदा दिलाराम बाबा हुनुहुन्छ। दिल दिएका छौ र दिल लिएका छौ। दिन र लिनमा होसियार छौ। त्यसैले दिलको लेनदेन गर्नेहरूले, दिलदेखि याद गर्नेहरूले आफ्नो निशानी मुटु नै बनाएर पठाएका छौ र यही दिलको याद अथवा दिलको स्नेहले टाढा भएर पनि धेरैलाई समीपको अनुभव गराउँछ। सबैभन्दा विशेषता बाबदादाले यही देख्नुहुन्छ। ब्रह्मा बाबासँग अति स्नेह छ। विदेशका बच्चाहरूमा बाबाले विशेषता यही देख्नुहुन्छ कि ब्रह्मा बाबासँग अति स्नेह छ। बाबा र दादाको गुह्य रहस्यलाई धेरै सजिलै अनुभव गर्छन्। ब्रह्मा बाबाको साकार पालनाको पाठ नभए तापनि अव्यक्त पालनाको अनुभव राम्रोसँग गरिरहेका छन्। बाबा र दादा
दुवैको सम्बन्ध अनुभव गर्नु, यही विशेषताको कारणले आफ्नो सफलतामा सहजै अगाडि बढ्दै गइरहेका छन्। त्यसैले हरेक देशले आफ्नो नाम पहिलो सम्झनु। हरेक बच्चाले आफ्नो नाम सम्झिँदै बाप दादाको याद प्यार स्वीकार गर्नु। बुझ्यो? बाबा भन्दै हुनुहुन्छ कि बाबाका हरेक बच्चा एकभन्दा अर्को अगाडि छन्। त्यसैले बाबाले भन्नुभयो हरेक देशले आफ्नो नाम पहिलो सम्झनु, हरेक बच्चाले आफ्नो नाम सम्झँदै बापदादाको याद प्यार स्वीकार गर्नु। बुझ्यो? योजना त बनाइ नै रहेका छौ। देश विदेशको रीतिमा धेर थोर अन्तर त हुन्छ, तर प्रीतको कारणले रीतिको अन्तर पनि एउटै लाग्छ। विदेशको योजना होस् अथवा भारतको योजना होस्, तर योजना एउटै हो। केवल तरिकामा अलिकति कतै परिवर्तन गर्न पनि पर्छ। देश र विदेशको सहयोगले यो विशाल कार्यलाई सदा सफलता प्राप्त गराइ नै रहन्छ। सफलता त सदा बच्चाहरूको साथमा छँदैछ। देशको उमङ्ग उत्साह र विदेशको उमङ्ग उत्साह दुवैलाई मिलाएर कार्यलाई अगाडि बढाइरहेका छौ र सदा नै बढ्दै रहनेछौ। अच्छा, भारतका चारैतिरका सदा स्नेही सहयोगी बच्चाहरूको स्नेह सहयोगको शुभ सङ्कल्प शुभ आवाज बाप दादासम्म सदा पुगिरहन्छ। देश विदेश एक अर्को भन्दा अगाडि छन्। हरेक स्थानको विशेषता आफ्नो छ। भारत बाबाको अवतरण भूमि हो र प्रत्यक्षताको आवाज बुलन्द गर्ने निमित्त भूमि पनि हो। आदि र अन्त्यको पाठ भारतमा नै छ। विदेशको सहयोगले भारतमा प्रत्यक्षता गराउँछ र भारतको प्रत्यक्षताको आवाज विदेशसम्म पुग्नेछ। विदेशको सहयोगले भारतमा प्रत्यक्षता गराउँछ र भारतको प्रत्यक्षताको आवाज विदेशसम्म पुग्नेछ। त्यसैले भारतका बच्चाहरूको विशेषता सदा श्रेष्ठ छ। भारतका नै स्थापनाको लागि आधार बने। स्थापनाको आधार मूर्त भारतका बच्चाहरू हुन्। त्यसैले भारतवासी बच्चाहरूको भाग्यको सबैले गायन गर्छन्। याद र सेवामा सदा उमङ्ग उत्साहले अगाडि बढिरहेका छन् र बढ्दै नै रहनेछन्। त्यसैले भारतका हरेक बच्चाले आफ्नो नामले बाप दादाको याद प्यार स्वीकार गर्नु। अच्छा, बाबाले विदेशका बच्चाहरू साथै स्वदेश भारतका बच्चाहरू सबैलाई सम्झेर विशेष एक एकलाई आफ्नो नामले याद प्यार स्वीकार गर्नको लागि भन्दै हुनुहुन्छ। देश विदेशका बेहद बाबाका बेहद सेवाधारी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान। सर्व आत्माहरूलाई शक्तिहरूको दान दिने मास्टर बीज रूप भव। सर्व आत्माहरूलाई शक्तिहरूको दान दिने मास्टर बीज रूप भव। अनेक भक्त आत्मरूपी पातहरू जो सुकिसकेका छन्, ओइलिसकेका छन्, तिनीहरूलाई फेरि आफ्नो बीज रूप स्थितिद्वारा शक्तिहरूको दान देऊ। बाबा भन्दै हुनुहुन्छ अनेक भक्त आत्मरूपी पातहरू जो सुकिसकेका छन्, ओइलिसकेका छन्, आशा राख्दा राख्दै निराश भइसकेका छन्। प्राप्तिको आशामा बाबा भन्दै हुनुहुन्छ अब त ओइली पनि सकेका छन्। तिनीहरूलाई फेरि आफ्नो बीज रूप स्थितिद्वारा शक्तिहरूको दान देऊ। तिनीहरूलाई सर्व प्राप्ति गराउने आधार हो तिम्रो इच्छा मात्र अविद्या स्थिति। भक्त आत्माहरूलाई, निराश आत्माहरूलाई, हिम्मतहीन आत्माहरूलाई सर्व प्राप्ति गराउने आधार हो हाम्रो इच्छा मात्र
अविद्याको स्थिति। जब स्वयं इच्छा मात्र अविद्या हुन्छ हो तब अन्य आत्माहरूका सर्व इच्छा पूर्ण गर्न सक्छौँ। जब हामी इच्छा मात्र अविद्या हुन्छौँ, कुनै पनि इच्छा हामीमा बाँकी रहँदैन, तब नै अन्य आत्माहरूको सबै इच्छा सबै मनोकामना हामीले पूर्ण गर्न सक्छौँ। इच्छा मात्र अविद्या अर्थात् सम्पूर्ण शक्तिशाली बीजरूप स्थिति। त्यसैले मास्टर बीजरूप बनेर भक्तहरूको पुकार सुन र प्राप्ति गराऊ। इच्छा मात्र अविद्याको स्थिति अर्थात् बाबाले भन्नुभयो सम्पूर्ण शक्तिशाली बीजरूप स्थिति हो। अब मास्टर बीजरूप बनेर सबै भक्त आत्माहरूको पुकार सुन्नुहोस्, उनीहरूलाई प्राप्तिको अनुभूति गराउनु छ। स्लोगन: सदा सुप्रिम रूहको छत्र छायामा रहनु नै अलौकिक जीवनको सुरक्षाको साधन हो। सदा सुप्रिम रूहको छत्र छायामा रहनु नै अलौकिक जीवनको सुरक्षाको साधन हो। बाबाको छत्र छाया हाम्रो जीवनको सुरक्षाको साधन छ। ओम शान्ति। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना, ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। दीप जलाता चल, तू सबको गले लगाता चल। तू प्रेम एकता शांति सत्य सहयोग के रत्न लुटाता चल। गुण ही गुण भरे पड़े तुझ में, अंतर तेरा रत्नाकर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। नदी